Yeah, start recording, sir. Achha, bye, sir. Bye, sir. त्यो एयरकुल इन्जिन एयरकुल इन्जिनले एयरले इन्जिनलाई चाहिँ कुल गर्ने काम गर्छ एयरले इन्जिनलाई कुल गर्नको लागि अथवा एटमोस्फेरिक एयरले इन्जिनलाई कुल गर्नको लागि इन्जिनमा फिन्सहरू हुनुपर्छ भनेर भनेको थियो जति इन्जिनमा फिन्सहरू भयो त्यही अनुसार सोही अनुसार चाहिँ इन्जिनलाई चिस्याउने हुन्छ इन्जिनलाई चिस्याउनको लागि इन्जिनको सुरुमा चाहिँ हिट जेनेरेट हुने ठाउँ सिलिन्डर भयो सिलिन्डरबाट पिस्टनबाट सिलिन्डर वाल हुँदै यो फिन्समा हिट ट्रान्सफर हुन्छ अनि यो फिन्सले एयरसँग हिट डिसिपेट गर्ने कार्य गर्छ र यो डिसिपेट कति हुन्छ भन्नेमा चाहिँ एयरको एयरको बहाव अथवा चाहिँ भेलोसिटी अफ एयरमा भर पर्छ मास अफ फ्लो अफ एयरमा भर पर्छ त्यस्तै यो फिन्सको साइजहरूमा पनि भर पर्छ अर्को यो इन्जिनको हिट र एयरको हिटमा कति डिफ्रेन्स छ त्यतिमा भर पर्छ यदि इन्जिन र एयरको हिट एटमोस्फेरिक एयरको हिटमा धेरै डिफ्रेन्स छ भने बडी कुलिङ हुन्छ र यो भेहिकलको स्पिडमा पनि अथवा चाहिँ एयरको स्पिडमा पनि भर पर्छ इन्जिन कति छिटो कुल भन्ने कुल हुन्छ भन्ने कुरा र यसमा चाहिँ वाटर कुलिङ सिस्टममा जस्तो कुलिङ टेम्परेचर अथवा चाहिँ यो टेम्परेचर मेन्टेन गर्न गाह्रो हुन्छ किनभने यो डाइरेक्टली प्रोपोर्सनल टु एयर फ्लोइङ हुने भएको कारणले गर्दाखेरि त्यही भएर यो ठुल्ठुलो इन्जिनहरूमा प्रायः कमै प्रयोग गरेको देखिन्छ प्रायः यो सानो इन्जिनहरूमा प्रयोग गरिन्छ जस्तै मोटरसाइकलको इन्जिनहरूमा स्कुटरको इन्जिनहरूमा प्रयोग गरिन्छ धेरै मात्रामा ठुलो गाडीहरूमा धेरै थोरै मात्रामा मात्रै ठुलो गाडीहरूमा यो प्रयोग गर्ने गरिन्छ जस्तै हामीले देखिरहेका छौँ हाम्रो मोटरसाइकलहरूमा स्कुटरहरूमा यो बढी नै प्रयोग भएको हुन्छ अनि यो एयर कुल सिस्टमको देखाएको छ एयर कुल सिस्टममा यो हुँदाखेरि अस्ति हामीले भने जस्तै यो सिलिन्डर लाइनरहरू भयो कम्पोनेन्ट्समा पढेको छ यो सिलिन्डर लाइनर यो पिस्टन भयो अनि यहाँ सिलिन्डरभित्र आगो बलेको देखाएको भयो यहाँ भल्भहरू देखाएको छ यो स्पार्क प्लग देखाएको छ यहाँ जब हिट जेनेरेसन हुन्छ त्यो हिट सिलिन्डर वालमा ट्रान्सफर हुन्छ अनि सिलिन्डर वालबाट फिन्समा ट्रान्सफर हुन्छ भनेर यो देखाएको भयो यो फिन्सहरू यो चारैतिर फिन्सहरू देखाएको भयो यता चाहिँ एटमोस्फेरिक एयर फ्लो भएको देखाएको अथवा चाहिँ हामी यताबाट गाडी चलायौँ फ्रन्टबाट यसरी गाडी चलायौँ अथवा मोटरसाइकल चलायौँ भने एयर चाहिँ अपोजिट डिरेक्सनबाट आउँछ त्यही एयरले यो इन्जिनलाई कुल गर्ने काम गर्छ कुनै कुनैमा यो यदि ठुलो गाडीहरूमा एयर कुलिङ सिस्टम प्रयोग गरेको हुन्छ भने यसमा चाहिँ रेडियल फ्यान अथवा चाहिँ एक्स्ट्रा फ्यान प्रयोग गरेको हुन्छ त्यो एक्स्ट्रा फ्यानले एयरलाई बढी स्पिडमा चलाउने अथवा मास बढी भएको एयरले यो इन्जिन कुल गर्न मद्दत गराउनको लागि फ्यानको प्रयोग गरेको हुन्छ यहाँ एक्स्ट्रा फिन्सहरू पनि यहाँ प्रयोग गरेको देखाएको छ एक्स्ट्रा फिन्स भयो भने इन्जिन कुल गर्नलाई सजिलो हुन्छ अथवा ठुलो गाडीमा त्यसको मतलब चाहिँ ठुलो गाडीहरूमा यदि इन्जिन एयर कुलिङ सिस्टम प्रयोग गरेको छ भने यस्तो फ्यानहरू पनि प्रयोग गर्न सकिन्छ त्यस्तै हिजो हामीले पढेअनुसार वाटर कुलिङ सिस्टम पनि तिन किसिमको हुन्छ एउटा ओपन ज्याकेट सिस्टम भयो अर्को चाहिँ थर्मोसाइफन सिस्टम र अर्को चाहिँ पम्प सर्कुलेसन सिस्टम तिन किसिमको वाटर कुलिङ सिस्टम हुन्छ भनेर हामीले हिजो पढ्यौँ र त्यसमा चाहिँ ओपन वाटर ज्याकेट सिस्टम यो प्रायः जसो सिम्पल अथवा चाहिँ यो ट्र्याक्टरको इन्जिनहरूमा प्रयोग गरिन्छ भनेर हिजो हामीले भन्यौँ र यो प्रयोग गर्दाखेरि नो वाटर पम्प भनेको छ अथवा यसमा चाहिँ वाटर पम्पिङ गर्नु पर्दैन यसमा वाटर पम्प पनि हुँदैन र यो वाटर चाहिँ प्रेसराइज पनि हुँदैन यो खुल्ला ओपन हुन्छ यतातिर यो वाटर ट्याङ्क हुन्छ यसमा चाहिँ ओपनली राखेको हुन्छ र वाटर जब यो ओपन हुन्छ हिट इन्जिन हिट हुँदाखेरि वाटर चाहिँ इभापोरेट भएर बाहिर अथवा एयरमा पस्ने हुन्छ र यसको मेन प्रिन्सिपल वाटर कुलिङ ओपन ज्याकेट सिस्टमको मेन प्रिन्सिपल भनेको चाहिँ जब वाटर तातिन्छ वाटर तात्दाखेरि वाटर चाहिँ त्यसको तातेको पानी अथवा कुलाइनको डेन्सिटी कम हुन्छ डेन्सिटी कम भएपछि पानी माथि जान्छ र जुन पानीको चिसो हुन्छ त्यो चाहिँ त्यसको डेन्सिटी बढी हुन्छ र तलतिर झर्छ यसरी चाहिँ यो वाटर कन्भेक्सनको हिसाबले वाटर एयर चाहिँ सर्कुलेट हुन्छ यहाँभित्र ट्याङ्कभित्र सर्कुलेट हुन्छ त्यही सर्कुलेसनको आधारमा इन्जिनलाई चिस्याउने काम गर्छ इन्जिनको वाटर ज्याकेट यो ट्याङ्क वाटर ज्याकेट हुँदै फेरि कुलिङ ट्याङ्कमा आउँछ कुलाइन अनि त्यसपछि फेरि चिसो जसको डेन्सिटी बढी छ त्यो चिसो
पानी तल आउँछ त्यसपछि त्यहाँ हिटेड हुन्छ पानी हिटेड भइसकेपछि फेरि हिटेड वाटर अथवा हट वाटरको डेन्सिटी कम हुन्छ त्यो डेन्सिटी कम भएपछि वाटर त्यसरी फेरि माथि आउँछ यसरी चाहिँ यो एकदम सिम्पल तरिकाबाट इन्जिन कुल हुन्छ तर यो धेरै इफेक्टिभ छैन जति प्रेसराइज सर्कुलेसन सिस्टम जति इफेक्टिभ छ त्यति इफेक्टिभ चाहिँ हुँदैन यो तैपनि यो ट्र्याक्टरहरूमा प्रयोग गरेको हामी देख्न सक्छौँ अर्को भनेको थर्मोसाइफोन सिस्टम यो चित्रमा थर्मोसाइफोन वाटर कुलिङ सिस्टम देखाएको छ यो चाहिँ क्लोज सिस्टम छ अघिको ओपन सिस्टम हो भने यसमा सिस्टम चाहिँ क्लोज हुन्छ यसमा रेडिएटर पनि हुन्छ यो रेडिएटर भयो ठुलो रेडिएटर छ रेडिएटर यो लोयर वाज भयो माथि अप्पर वाज हुन्छ यहाँ रेडिएटरबाट तलको भागमा यो तलको भागबाट इन्जिनको वाटर ज्याकेटमा एयर पसेको देखा एयर रहेछ अरे त्यसमा कुलान पसेको देखाएको छ त्यसपछि जब हिटेड हुन्छ त्यसपछि हट वाटर अप्पर वाज पाइपबाट फेरि रेडिएटरमा गएको हुन्छ रेडिएटरको अप्पर ट्याङ्कमा जान्छ अप्पर ट्याङ्कबाट तलतिर आउँदाखेरि चिसिन्छ चिसिएको पानी फेरि लोयर वाज हुँदै फेरि इन्जिन वाटर ज्याकेटभित्र पस्छ र यसमा चाहिँ फ्यान पनि प्रयोग गरेको देखिन्छ यस्तो वाटर्स यो थर्मोसाइफोन वाटर कुलिङ सिस्टममा अघि भने जस्तै मुख्य प्रिन्सिपल चाहिँ हट वाटर र वाटर कन्भेन्सनको प्रिन्सिपलले यो अपरेट हुन्छ भनेको मतलब चाहिँ हट वाटरको डेन्सिटी कम हुन्छ यहाँ हट वाटरको डेन्सिटी कम भएपछि हल्को हुन्छ त्यो हल्को वाटर चाहिँ यता अप्पर ट्याङ्कमा आउँछ अनि जब अप्पर ट्याङ्कमा रहेको कोलाइन अथवा वाटर चाहिँ रेडिएटरको अप्पर ट्याङ्कबाट कोर हुने लोअर ट्याङ्कमा पुग्छ त्यसपछि कोल यो चिसो भइसक्छ कोलाइन चिसो भइसक्छ अनि चिसो पानी फेरि यो इन्जिनभित्र जान्छ यसरी वाटर चाहिँ सर्कुलर भइरहेको हुन्छ अथवा कोलाइन चाहिँ सर्कुलर भइरहेको हुन्छ यसमा वाटर पम्पको आवश्यकता परेन यसमा यो पनि पहिला पहिला प्रयोग हुन्थ्यो अहिले चाहिँ यो खासै प्रयोगमा छैन थर्मोसाइफोन सिस्टम यसमा रेडिएटर ठुलो खालको चाहिने हुन्छ र वाटर पम्प प्रयोग गरेको हुँदैन अर्को चाहिँ अब मोडर्न सिस्टम भनेको अघि हामीले जुन देखाएको छ यो अघि पनि देखाइसक्यो यो पनि एउटा प्रेसराइज वाटर कुलिङ सिस्टम अथवा हामी मोडर्न सिस्टम भन्न सक्छौँ यसमा पनि थर्मोसाइफोन सिस्टममा जस्तै रेडिएटर हुन्छ रेडिएटर पनि हुन्छ अप्पर वाज यो अप्पर वाज पनि हुन्छ लोयर वाज पनि हुन्छ तर यसमा एक्स्ट्रा एउटा वाटर पम्प हुन्छ यो वाटर पम्पले फ्लो अफ वाटरलाई इजी गराउँछ र यसमा यो वाटर ज्याकेटहरू देखा इन्जिनको वाटर ज्याकेटहरूमा वाटर फ्लो भएको देखाएको भयो र यो प्रेसराइज सिस्टममा अर्को एउटा इम्पोर्टेन्ट कम्पोनेन्ट्स भनेको यो थर्मोस्टेट भल्भ हो अथवा यसलाई थर्मोस्टेट पनि भनिन्छ थर्मोस्टेट मात्रै पनि भनिन्छ थर्मोस्टेट भल्भ पनि भन्न सकिन्छ मुख्य भूमिका इन्जिन तताउनुको लागि मुख्य भूमिका यो थर्मोस्टेट भल्भले खुल्छ किनभने यो जबसम्म 85 डिग्री सेन्टिग्रेड अथवा सोभन्दा माथि पुग्दैन तबसम्म यो बन्दै रहन्छ त्यसले गर्दा इन्जिन छिटो तातो बनाउन मद्दत गर्छ अनि यहाँ यतातिर देखाएको चाहिँ यो हिटर हो जसले चाहिँ कम्पार्टमेन्ट प्यासेन्जर कम्पार्टमेन्टलाई हिटिङ गर्ने काम पनि गर्छ अब यसमा रेडिएटर कम्पोनेन्ट हुने भयो रेडिएटरको मुख्य रेडिएटरले यो हिट एक्सचेन्जरको रूपमा काम गर्छ एयरसँग र यो कुलान्ट रिजर्भरको रूपमा पनि रेडिएटरले काम गर्छ अर्को मुख्य कम्पोनेन्ट्स भनेको फ्यान पनि हो फ्यानले एयर भेलोसिटी बढाउने काम गर्छ अथवा रेडिएटर भएर एयर तान्नलाई यसले मद्दत गर्छ र रेडिएटर कुनै अब बेल्ट ड्रिभन पनि हुन्छ अथवा डाइरेक्ट इन्जिनबाट पनि ड्राइभ गरेको हुनसक्छ अथवा चाहिँ थर्मोस्टाटिकली कन्ट्रोल क्लचहरू पनि हुन्छ अहिले चाहिँ इएफआई इन्जिनमा इसियुबाट कन्ट्रोल पनि हुन्छ यो फ्यान र यो प्रायःसो अहिलेको लेटेस्ट इन्जिनहरूमा प्रयोग गरेको देखिन्छ यसको प्रिन्सिपल त अघि हामीले पढिसक्यौँ र फ्यानमा चाहिँ कुनै इलेक्ट्रिक मोटरबाट चलाउने फ्यान पनि हुन्छ भनेर नि यहाँ चाहिँ हामीले अघि देख्यौँ फ्यान यो फ्यानहरू बेल्ट ड्राइभन जुन चाहिँ डाइरेक्ट इन्जिनबाट ड्राइभ गरेको हुन्छ त्यस्तै बेल्ट ड्राइभ त हो अर्को चाहिँ थर्मोस्ट्याट भएको पनि प्रयोग गरेको हुन्छ अर्को चाहिँ फ्यानलाई इलेक्ट्रिक मोटरबाट पनि चलाएको हुन्छ इलेक्ट्रिक मोटरबाट चलाएकोमा कुनैमा थर्मो स्विचहरू हुन्छ थर्मो स्विच हुन्छ कुनैमा चाहिँ इएफआई इन्जिनको इसियुले कन्ट्रोल गर्ने पनि हुन्छ थर्मो स्विच
पायो भने थर्मल स्विचमा थर्मल स्विचले इलेक्ट्रिक स्विचको काम गर्छ. त्यसले त्यो इलेक्ट्रिक स्विच जब इन्जिन तातो हुन्छ त्यो स्विच अन हुन्छ, जब इन्जिन चिसो हुन्छ त्यो स्विच अफ हुन्छ, र इलेक्ट्रिक मोटर घुम्ने र नघुम्ने हुन्छ. फलस्वरूप फ्यान चाहिँ घुम्ने र नघुम्ने हुन्छ. अर्को चाहिँ वाटर पम्प भयो. प्रायः जस्तो वाटर पम्पले वाटर सर्कुलेट गराउन मद्दत गर्छ. वाटर सर्कुलेट गराउने भनेको चाहिँ रेडिएटरबाट कोल्ड वाटर तानेर इन्जिन सिलिन्डरभित्र पठाउने, अनि हट वाटर चाहिँ यो थर्मोस्टेट भल्भ मार्फत अप्पर होज मार्फत रेडिएटरमा पठाउने काम गर्छ यो वाटर पम्पले. अर्को चाहिँ थर्मोस्टेट भल्भ, थर्मोस्टेट भल्भ यहाँ रहेछ अथवा यो थर्मोस्टेट पनि भनि थर्मोस्टेट पनि भनिन्छ. अर्को चाहिँ यसमा कुलान पनि प्रयोग गरेको हुन्छ. कुलान भनेको वाटर विथ एन्टिफ्रिज एजेन्ट प्रयोग गरेको यो हिटरको. यो हिटर कोड चाहिँ हाम्रो कम्पार्टमेन्ट प्यासेन्जर कम्पार्टमेन्टमा यो लगेको हुन्छ. प्यासेन्जर कम्पार्टमेन्टमा यो त्यो च्याल जस्तो पनि हुन्छ, त्यो च्याल जस्तो खोल्ने र बन्द गर्ने. बन्द गऱ्यो भने चाहिँ यो हट वाटर चाहिँ आउँदैन होइन. च्याल जस्तो यहाँ खोल्ने र बन्द गर्ने राखेको हुन्छ त्यहाँ हाम्रो कम्पार्टमेन्ट प्यासेन्जर कम्पार्टमेन्टमा. प्यासेन्जर कम्पार्टमेन्ट हिटिङ गर्नको लागि यो हिटर कोर राखेको हुन्छ. यहाँ हिटर कोरमा अथवा हिटरमा पानी पठाउनको लागि डाइरेक्ट सिलिन्डरको ज्याकेटबाट अथवा इन्जिनको वाटर ज्याकेटबाट पठाएको हुन्छ. यसरी यहाँबाट गएको छ, यता फेरि यताबाट यहाँ फर्केको देखाएको छ. यसमा यो थर्मोस्टेट भल्भबाट यसलाई खोल्ने र बन्द गर्ने गर्दैन भनेको मतलब यो थर्मोस्टेट भल्भबाट यो वाटर हिटरमा जाने बाटो बन्द गर्ने र खोल्ने चाहिँ गर्दैन. यो डाइरेक्ट सिलिन्डरबाट हट वाटर यो हिटरमा जान्छ, अनि त्यो कुलिङ गरिसकेपछि फेरि वाटर ज्याकेटमै फर्किन्छ. र कुलिङ सिस्टममा मात्रै यो थर्मोस्टेट भल्भ प्रयोग गरेको हुन्छ. थर्मो कुलिङ सिस्टममा भनेको चाहिँ यहाँ रेडिएटर भयो, रेडिएटर होज भयो, त्यसपछि वाटर पम्प भयो, अनि वाटर ज्याकेटमा जान्छ. वाटर ज्याकेटबाट फर्केर फेरि यो थर्मोस्टेट भल्भ भएर फेरि रेडिएटरमा जान्छ. त्यो एउटा कुलिङ सिस्टमको पार्ट भयो. अर्को पार्ट भनेको चाहिँ यो सिलिन्डरबाट अथवा इन्जिनको वाटर ज्याकेटबाट नै यहाँ हिटरको लागि दुईवटा एक्स्ट्रा प्यासेज हुन्छ. एउटा चाहिँ इनलेट प्यासेज, अर्को चाहिँ आउटलेट प्यासेज हुन्छ. त्यो अब हट वाटर यो हिटरमा गयो भने यो हिटिङ हुन्छ, अनि त्यहाँ ब्लोअर पनि राखेको हुन्छ. हामीले चाहिँ वाटर प्यासेज हामीले चाहिँ यो प्यासेन्जर कम्पार्टमेन्टबाट यहाँको ब्लोअर यहाँ चाहिँ फ्यान हुन्छ एउटा, त्यहाँ ब्लोअर राखेको हुन्छ. त्यो ब्लोअरबाट अनि हट वाटर चाहिँ फाल्ने काम गर्छ. किन फाल्ने काम गर्छ? जब ब्लोअर यता राखेको छ भने यता ब्लोअर घुम्छ, ब्लोअर घुमेपछि एयर फाल्ने गर्छ. एयर फाल्दाखेरि यो हिटर कोर भएर एयर फालिन्छ. हिटर कोर भएर एयर फालेपछि यहाँ हिट एक्सचेन्ज हुन्छ भनेको मतलब यो हिटर कोर चाहिँ कुल हुन्छ, अनि हट एयर कोल एयर चाहिँ हट हुन्छ, अनि त्यो चाहिँ प्यासेन्जर कम्पार्टमेन्टमा जान्छ. भनेपछि यो प्यासेन्जर कम्पार्टमेन्ट अथवा ड्राइभरहरू प्यासेन्जरहरू बसेको ठाउँ हिटिङ गर्नको लागि यो प्रयोग गरेको हुन्छ. थाहा पाउनु भयो हजुर सर? अनि तर के भन्छ, नर्मल्ली अरू बेला हुन्छ नि जाडोको बेला त काम दियो, गर्मीको बेलालाई चाहिँ कसरी गर्ने? यो खोल्ने र बन्द कम्पार्टमेन्ट प्यासेन्जरमा र प्यासेन्जर कम्पार्टमेन्टमा हुन्छ नि त्यहाँ त्यो च्याल जस्तो हुन्छ. च्यालमा चाहिँ हामीले यो पर्दा लाउने र नलाउने जस्तो त्यहाँ खोल्ने र बन्द गर्ने चाहिँ हुन्छ, त्यो पनि हुन्छ. अनि हामीले चाहिँ ब्लोअरलाई अफ गर्ने अन गर्न पनि सकिन्छ. ब्लोअरलाई अफ गऱ्यो भने त वाटर एयर फ्लो हुने भएन नि, होइन. दुईवटा मेथड हुन्छ. एउटा चाहिँ ब्लोअरलाई ब्लोअर अथवा फ्यानलाई हामी अफ अन गर्छौँ, अर्को चाहिँ हामीले त्यो प्यासेजलाई नै एयर प्यासेजलाई नै बन्द गरिदिन्छौँ. जस्तै हामी पर्दा लगाउँछौँ नि, पर्दा लगाए जस्तै यहाँ यसको अगाडितिर यहाँ बन्द गर्ने र खोल्ने चाहिँ राखेको हुन्छ. पछि तपाईँहरू गाडीमा बस्दाखेरि राम्रोसँग याद गर्नु होला है, गाडीहरूमा कारहरूमा तिनीहरूमा हुन्छ. यो प्यासेजै बन्द गर्ने, यहाँनिरै बन्द गर्ने हुन्छ, अथवा यो पर्दा लगाएको जस्तो अथवा झ्याल लगाएको जस्तो यतातिर बन्द गर्न सकिन्छ. अनि यो साइडतिर ब्लोअर राखेको हुन्छ अथवा पङ्खा राखेको हुन्छ, त्यो पङ्खा हामी अन गरेपछि बल्ल त्यो हट एयर चाहिँ फ्लो हुने फ्लो हुन्छ. अझै क्वेसन छ यसमा सर? त्यो बटम अफ रेडिएटरमा पानी चाहिँ इन्लेट कताबाट हुन्छ र क्यापेसिटी चाहिँ कति हुन्छ, त्यसको सफिसियन्ट हुन्छ कुल गर्नलाई? हामीले कताबाट इन्लेट हो के बुझेन अहिले. इन्लेट चाहिँ यहाँबाट हुन्छ यहाँ है, यो रेडिएटर भयो. हुन त रेडिएटरको पार्ट पनि अलग्गै छ यहाँ है. रेडिएटर यो भयो नि, रेडिएटर यहाँ रेडिएटरको इन्लेट यहाँ हुन्छ, अनि आउटलेट चाहिँ यता हुन्छ. दुईवटा हुन्छ, यतातिरबाट यो
यो क्रस फ्लो रेडिएटर भयो पछि हामी पढ्नुपर्छ। यो क्रस फ्लो रेडिएटर एउटा छ, जस्तै यहाँबाट इन भयो भनेको मतलब चाहिँ यहाँ थर्मोस्टेट भल्भबाट अपर होज भएर यताबाट इन हुन्छ होइन, अनि त्यसपछि आउटलेट यतातिर छ, आउटलेटबाट इन्जिनको रेडिएट इन्जिन पम्प यो रेडिएटर भयो है। रेडिएटर पनि यसलाई अप्पर ट्याङ्क भन्छ, यो पिछको भागलाई कोर भन्छौँ, अनि यो तलको भागलाई लोयर ट्याङ्क भन्छ हामी। यो लोयर ट्याङ्कबाट यो चाहिँ होज, लोयर होज भयो, लोयर होजबाट जान्छ, अनि त्यसपछि यहाँनिर वाटर पम्प छ, यो वाटर पम्प घुम्छ, वाटर पम्प घुमिसकेपछि लोयर ट्याङ्कबाट, रेडिएटरको लोयर ट्याङ्कबाट वाटर तान्छ, पानी तान्छ, त्यो पानी तानेर यो इन्जिनको वाटर ज्याकेटहरूमा पठाउँछ। यतातिर इन्जिनको वाटर ज्याकेट छ, अनि यहाँ हिटेड भइसकेको वाटर, यहाँ फेरि माथि पनि वाटर ज्याकेटहरू हुन्छ, त्यो वाटर ज्याकेट माथिबाट फेरि निस्किन्छ, आउटलेट हुन्छ, त्यो आउटलेट इन्जिनको तल र माथि वाटर ज्याकेट हुन्छ, त्यो एउटै वाटर ज्याकेटहरू हुन्छ, त्यो वाटर ज्याकेटबाट माथि जान्छ पानी, तातेको पानी माथि जान्छ, त्यसपछि यो थर्मोस्टेट भल्भ भएर अनि यो अप्पर होज भएर अनि त्यसपछि रेडिएटरको अप्पर ट्याङ्कमा जाने हो। भनेको मतलब चाहिँ यो इन्जिनमा इन हुने ठाउँ यहाँ तलको भाग भयो इन्जिनको इन, तर रेडिएटरको लागि आउट भयो, इन्जिनको लागि इन, रेडिएटरको लागि आउट भयो भने यहाँ माथि रेडिएटरको लागि इन भयो, इन्जिनको लागि यहाँ आउट भयो। कन्फ्युजन छ? यो रेडिएटर भयो, मुख्य चाहिँ हामीले रेडिएटरको तिनवटा पार्ट हुन्छ, यो माथिको अप्पर ट्याङ्क भयो, यो कोर भयो, यो कोर ट्युबहरूबाट बनेको हुन्छ, यो कोर भयो, त्यसपछि लोयर ट्याङ्क भयो। यहाँ अप्पर ट्याङ्कबाट लोयर ट्याङ्कमा जाँदाखेरि यो कोर भएर जानुपर्छ, यहाँ हिट एक्सचेन्ज हुन्छ, एयरसँग हिट एक्सचेन्ज हुन्छ, एयरसँग हिट एक्सचेन्ज भइसकेपछि यो वाटर कुलेन्ट अथवा वाटर अथवा कुलेन्ट चाहिँ चिसो हुन्छ, त्यो चिसो पानीलाई तान्छ, केले तान्छ त यो वाटर पम्पले तान्छ, यहाँनिर वाटर पम्प छ, वाटर पम्पले तानिसकेपछि तानिएको कुलेन्ट इन्जिनको वाटर ज्याकेटमा पठाउँछ, इन्जिनको यहाँभित्र वाटर ज्याकेटहरू हुन्छ, इन्जिन सिलिन्डरभित्र वाटर ज्याकेट हुन्छ, त्यो वाटर ज्याकेटमा एक्जस्टबाट जान्छ, त्यसपछि यो इन्जिनसँग हिट, वाटरले इन्जिनसँग अथवा चाहिँ यो सिलिन्डर लाइनरसँग हिट एक्सचेन्ज गर्छ, हिट एक्सचेन्ज गरिसकेपछि सिलिन्डरभित्रको हट यो कोल्ड वाटरमा ट्रान्सफर हुन्छ भनेपछि अनि वाटर चाहिँ तातो हुन्छ अथवा यो कुलेन्ट चाहिँ तातो हुन्छ, अनि तातो कुलेन्ट फेरि यो थर्मोस्टेट भल्भ भएर फेरि रेडिएटरको अप्पर ट्याङ्कमा जान्छ, यसरी यो कन्टिन्युसली घुमेको हुन्छ। अब यसको इफेक्टिभनेस बढाउनको लागि यहाँ फ्यान पनि राखेको हुन्छ, यहाँ रेडिएटरको पछाडि यहाँ फ्यान छ, फ्यान घुम्दाखेरि रेडिएटरबाट इयर तान्छ, रेडिएटरबाट इयर तानेर पछाडितिर इन्जिनको पछाडितिर फाल्ने काम गर्छ, यहाँ वाटर यो फ्यान छ, यहाँ अघि हामीले फ्यान तिन किसिमबाट चलाउन सकिन्छ भनेर भनेको छ, त्यो फ्यान यहाँनिर छ पछाडि, रेडिएटरको पछाडि यहाँ फ्यान छ, त्यो फ्यान घुम्दाखेरि रेडिएटर मार्फत इयर तान्छ, रेडिएटर मार्फत जति इयर तान्छ त्यति नै यो रेडिएटरमा भएको कुलेन्ट छिटो चिसो हुने काम गर्छ अथवा छिटो चाहिँ चिसो हुन्छ। अनि यहाँ अर्को एउटा लाइन छ, यो यहाँ रेडिएटर क्याप भयो, अनि रेडिएटर क्यापबाट प्रेसर बढी भएको बेलामा, रेडिएटरमा प्रेसर बढी भएको बेलामा यो पाइपबाट माथि एउटा सानो ओभरफ्लो ट्याङ्कमा कुलेन्ट चाहिँ पस्ने हुन्छ। सर हजुर, यो थर्मोस्ट्याट बल्ब छ नि हजुर, यो चाहिँ कस्तो टेम्परेचर सेन्सिटिभ भएर आफै खुलिन्छ कि यसलाई हामीले खोलिदिनु पर्छ सर तातो भयो भने? यो टेम्परेचर सेन्सिटिभ हो, यो टेम्परेचर सेन्सिटिभ हो, यो जबसम्म नर्मल्ली चाहिँ 85 डिग्री सेन्टिग्रेडमा खुल्छ यो होइन, कुनै कुनैमा हाई टेम्परेचर इन्जिनहरू छ भने 90 डिग्रीमा मात्रै खुल्ने हुन्छ, भनेको मतलब चाहिँ इन्जिनको म्यानुफ्याक्चरिङ अनुसार चाहिँ यो कति डिग्रीमा खोल्ने भनेर राखेको हुन्छ, त्यही अनुसार चाहिँ टेम्परेचर सेन्सिङ हो, टेम्परेचर सेन्सिङ यसमा चाहिँ अब तल त छ हामीले कसरी केबाट बनेको हुन्छ भनेर, कुनै यो चाहिँ दुई किसिमको हुन्छ, एउटा चाहिँ बिलोज टाइपको हुन्छ, त्यो बिलोज टाइपमा यो बिलोजभित्र ग्यास राखेको हुन्छ होइन, एसिटोन ग्यासहरू अल्कोहल राखेको हुन्छ, जब अल्कोहल तातिन्छ, अल्कोहल तातिसकेपछि अथवा एसिटोन ग्यास तातिसकेपछि यो आफै खुल्छ, टेम्परेचर सेन्सिङ भयो। कुनै कुनै चाहिँ यो वाक्स टाइपको हुन्छ, अनि त्यो हिट अब जब इन्जिन तातिनै जान्छ, इन्जिनले हिट ट्रान्सफर त गर्छ नि वाटरमा, अनि वाटर
तार्दै जान्छ, यो कुलान चाहिँ तार्दै जान्छ। कुलान तार्दै गइसकेपछि अब वाक्स टाइपको हो भने वाक्स चाहिँ मेल्ट हुन्छ अनि एक्सपान्ड हुन्छ नि, होइन? जब हिट हुन्छ कुनै पनि चिज हिट भने एक्सपान्ड हुन्छ, त्यो एक्सपान्ड भइसकेपछि अनि थर्मोस्टेट भल्भ खुल्ने है। अनि बिलोज टाइपमा पनि त्यस्तै हुन्छ, बिलोज टाइपमा पनि त्यो बिलोजभित्र एसिटोन ग्यास अथवा अल्कोहलहरू राखेको हुन्छ, अनि अल्कोहल राखिसकेपछि यो जब पानी तार्दै जान्छ, पानी तार्दै गएपछि त्यो भित्रको अल्कोहल, बिलोजभित्रको अल्कोहल चाहिँ तार्दै जान्छ, अल्कोहल तातेपछि त्यो एक्सपान्ड हुन्छ, एक्सपान्ड भइसकेपछि अनि यो भल्भ खुल्छ। जब यो बल्ब खुल्छ अनि त्यसपछि बल्ल यताबाट जब बल्ब खुल्छ, स्टेट बल्ब, थर्मोस्टेट बल्ब खुलिसकेपछि थर्मोस्टेट बल्ब भएर अनि रेडिएटरमा आउने हो। यो टेम्परेचर सेन्सिङ हो यो। हस् सर, थ्याङ्क यू, बुझ्यो सर, थ्याङ्क यू सर। हस् वेलकम। अर्को हाम्रो मुख्य कम्पोनेन्ट भनेको रेडिएटर। कति कति त्यसलाई चेन्ज गर्नु पर्छ, त्यो कुलेन्ट भनेको कसरी हेर्नु? अर्को एउटा पिक्चर पनि देखाउँ कि, अस्ति माथि देखाएको पिक्चर देखाउँछु है। यहाँ स्पष्ट देखिन्छ है, यो वाटर पम्प हो, वाटर पम्प, यो वाटर ज्याकेटर हो, यो सिलिन्डर वरिपरि वाटर ज्याकेट हुन्छ, यो सिलिन्डर वरिपरि यो वाटर ज्याकेट देखाएको भयो, यो पनि वाटर ज्याकेट, यो वाटर ज्याकेट, यो वाटर ज्याकेट। अनि यो जब पम्प घुम्छ, पम्प घुमिसकेपछि, यो पम्प घुमिसकेपछि पम्पले यसरी वाटर ज्याकेटमा वाटर फ्लो गराउँछ, यो पानी फ्लो गराउँछ, यो पानी फ्लो गराइसकेपछि अनि यो तल्लो पार्ट, वाटर ज्याकेटको तल्लो पार्टबाट माथिल्लो पार्टतिर सर्छ। यो सिलिन्डर भयो यो है, यो इन्जिनको सिलिन्डर लाइनर अथवा सिलिन्डर बोर भन्छौँ, यो इन्जिन सिलिन्डर, यो इन्जिन सिलिन्डर भयो, यो चारवटा इन्जिन सिलिन्डर छ, तिनवटा, यो चारवटा इन्जिन सिलिन्डर छ। अस्ति हामीले इन्जिन सिलिन्डर यो पनि दुई किसिमको हुन्छ भनेको थियौँ, एउटा ड्राई टाइपको र अर्को वेट टाइपको भनेको छौँ। वेट टाइपमा हुँदाखेरि यो डाइरेक्ट सिलिन्डर लाइनर र यो वाटर अथवा कुलेन्ट चाहिँ डाइरेक्ट कन्ट्याक्टमा हुन्छ। यदि ड्राई टाइप होइन भने अथवा वेट टाइपको हो भने, यदि ड्राई टाइपको हो भने सिलिन्डर लाइनरसँग इन्डाइरेक्टली मात्रै कन्ट्याक्ट हुन्छ। अब यो वेट टाइपको हो भने यो वाटर ज्याकेट भनेको चाहिँ वाटर ज्याकेट र सिलिन्डर अथवा चाहिँ यो वाट कुलेन्ट र सिलिन्डर डाइरेक्ट टच हुन्छ, डाइरेक्ट कन्ट्याक्ट हुन्छ। डाइरेक्ट कन्ट्याक्ट भइसकेपछि जब सिलिन्डरभित्र आगो लाग्छ अथवा कम्बुसन हुन्छ, कम्बुसन भइसकेपछि त्यो तातोपना सिलिन्डर वालमा सर्छ, सिलिन्डर वालबाट वाटरमा अथवा कुलेन्टमा हिट सर्छ, हिट ट्रान्सफर हुन्छ। हामीलाई थाहा छ हिट ट्रान्सफर त हटबाट कोल्डमा हुने भयो, यो सिलिन्डरभित्र हट ग्यास हुने भयो अनि यो वाटर चिसो हुने भयो, तुलनात्मकमा चिसो भइसकेपछि सिलिन्डरको हट अथवा सिलिन्डर लाइनरको तातोपना चाहिँ यो वाटरमा ट्रान्सफर हुन्छ, वाटरमा ट्रान्सफर हुन्छ अनि माथि जान्छ। यो किन माथि जान्छ त, यो वाटर त कन्टिन्युसली फ्लो भइरहेको हुन्छ, यो वाटर प्यासेज भयो है, वाटर यो कहाँ हुन्छ त, सिलिन्डर, यो सिलिन्डर ब्लकमै हुन्छ, सिलिन्डर ब्लकमै वाटर ज्याकेटहरू बनाएको हुन्छ जहाँ चाहिँ वाटर इजिली फ्लो हुनसक्छ। यहाँ पनि यो वाटर ज्याकेट भयो, यो वाटर ज्याकेट, यो वाटर ज्याकेट, यो वाटर ज्याकेट भयो। यसरी वाटर ज्याकेटबाट गइसकेपछि हिट एक्सचेन्ज हुन्छ, हिट एक्सचेन्ज भइसकेपछि यो कुलेन्ट अथवा वाटर चाहिँ तातो हुन्छ, कुलेन्ट तातो भइसकेपछि जबसम्म 85 डिग्री सेन्टिग्रेड अथवा चाहिँ स्पेसिफाइड टेम्परेचर पुग्दैन तबसम्म यो थर्मोस्टेट भल्भ बन्दै हुन्छ। थर्मोस्टेट भल्भ बन्द भइसकेपछि माथिको पोर चाहिँ बन्द हुन्छ, यो यता चाहिँ माथि जान सक्दैन, यहाँ चाहिँ भल्भ बन्द हुन्छ, त्यसपछि यहाँ बाइपास भल्भ हुन्छ, त्यो बाइपास भल्भबाट बाइपास भल्भबाट यसरी फेरि इन्जिनभित्र मात्रै पानी फ्लो भइरहेको हुन्छ, यसरी यहाँबाट यसरी पानी आउँछ, यसरी यहाँ इन्जिन सिलिन्डर जबसम्म चाहिँ पानीको टेम्परेचर 85 डिग्री पुग्दैन तबसम्म वाटर यसरी पम्प, वाटर ज्याकेट अनि वाटर ज्याकेट माथि गएर फेरि पम्प र वाटर ज्याकेट यसरी घुमिरहेको हुन्छ जबसम्म 85 डिग्री सेन्टिग्रेड पुग्दैन। यदि अब 85 डिग्री सेन्टिग्रेडमा थर्मोस्टेट भल्भ खुल्ने हो भने यो इन्जिन त्यसपछि त यो टेम्परेचर त बढ्दै जान्छ, सुरुमा चाहिँ अब इन्जिन स्टार्ट गर्ने बेलामा वाटर टेम्परेचर कम हुने हो, त्यसपछि इन्जिन स्टार्ट भइसकेपछि हिट एक्सचेन्ज भइ, कन्टिन्युसली हिट एक्सचेन्ज हुन्छ यो सिलिन्डर लाइनर र वाटरको बिचमा, अनि त्यसपछि टेम्परेचर, पानीको टेम्परेचर बढ्दै जान्छ अथवा कुलेन्टको टेम्परेचर बढ्दै जान्छ, बढ्दै गइसकेपछि 85 डिग्रीभन्दा सेन्टिग्रेडमा बढी हुने बित्तिकै यो भल्भ खुल्छ, भल्भ खुल्ने बित्तिकै अनि यताको बाइपास भल्भ बन्द हुन्छ,
यहाँको बाइपास भल बन्द हुन्छ. यसमा हुन त यो थर्मोस्टेट भन्नु बाइपास भल यता देखाएको छ नि, यता चाहिँ बन्द हुन्छ, यता माथिको पोर्ट चाहिँ खुल्छ, यहाँ थर्मोस्टेट भल खुल्छ. थर्मोस्टेट भल खुलिसकेपछि अनि रेडिएटरमा जान्छ. रेडिएटरमा गइसकेपछि त्यो कुलाइन्टलाई रेडिएटरले चिस्याउँछ. कुलाइन्ट रेडिएटरले चिस्याउँछ भनेको मतलब कुलाइन्ट यो अप्पर ट्याङ्कबाट लोयर ट्याङ्कमा जाँदाखेरि यो कोर भएर आउँदाखेरि यहाँबाट इयर फ्लो त यताबाट भइरहेको हुन्छ, यताबाट इयर फ्लो भइरहेको हुन्छ. इयर फ्लो गराउनको बढी इयर फ्लो गराउनको लागि यहाँ फ्यान प्रयोग गरेको हुन्छ. त्यो फ्यानले इयर फ्लो बढी गराउँछ अनि यहाँको कुलाइन्टको टेम्परेचर यहाँ आइरन कोर अथवा चाहिँ यो ट्युबहरू मार्फत अथवा फिन्सहरू मार्फत इयरमा हिट ट्रान्सफर हुन्छ र इयरमा हिट ट्रान्सफर भइसकेपछि अनि यो कुलाइन्टको टेम्परेचर लोयर हुन्छ अथवा कुलाइन्टको टेम्परेचर घट्दै जान्छ अनि त्यो चिसो कुलाइन्ट चाहिँ फेरि वाटर पम्पले तानेर फेरि सिलिन्डरभित्र अथवा सिलिन्डर ब्लकभित्र रहेको वाटर ज्याकेटहरूमा पठाउँछ. क्लियर छ यसमा? वाटर ज्याकेट र सर. हजुर हजुर भन्नुहोस्. सर यो ड्राई टाइपमा नि हजुर त्यसमा अनि पिस्टन र सिलिन्डर बिचमा फ्रिक्सन्स हुँदैन म्याक्सिमम त्यो लुब्रिकेसन नभएपछि? त्यसमा लुब्रिकेसन त गर्नै पर्छ नि. ड्राई टाइपको वेट टाइपको जुन ड्राई टाइपको भनेको सिलिन्डर ड्राई भनेको चाहिँ वाटर यहाँको वाटर ज्याकेटमा रहेको वाटरसँग डाइरेक्टली यो सिलिन्डरसँग सिलिन्डर लाइनरसँग कन्ट्याक्ट नहुने हो. ड्राई टाइपमा त्यस्तो हुन्छ भने वेट टाइपमा यो सिलिन्डर लाइनर छ नि सिलिन्डर लाइनरसँग यो वाटर अथवा चाहिँ कुलाइन्टसँग डाइरेक्ट कन्ट्याक्ट हुन्छ त्यस्तोलाई वेट टाइपको भन्छ. यो कुलिङ यहाँ त अब लुब्रिकेन्टको त अलग्गै बेग्लै पार्ट भयो. त्यो अहिले हामीले सिलिन्डर छ नि सर यसको म्याक्सिमम सर्फेस एरियासम्म चाहिँ वाटर ज्याकेटले कभर गर्छ कि अब कसरी गर्छ? बडी हिट लस गराउनु पर्यो भने चाहिँ म्याक्सिमम सर्फेस एरिया कन्ट्याक्टमा आउनु पर्यो है उसको वाटर ज्याकेटको. वाटर ज्याकेटमा सिलिन्डरबाट वाटरमा हिट ट्रान्सफर हुने भयो नि होइन हजुर. म्याक्सिमम सर्फेस एरिया गरेपछि यदि हाम्रो एम चाहिँ त्यसको हिट मिनिमाइज गर्ने हो भने चाहिँ म्याक्सिमम सर्फेस एरिया कन्ट्याक्टमा ल्याउनु पऱ्यो है सर वाटर ज्याकेटसँग कुल मिडियमसँग कुलिङ मिडियम. हजुर जति म्याक्सिमम भयो त्यति छिटो चाहिँ कुल हुन्छ. त्यो त अब इन्जिन म्यानुफ्याक्चरिङमा भर पर्छ होइन. वाटर फ्लोको स्पिड कति गराउने हो वाटर फ्लोको स्पिड अनुसार पनि कुलिङ क्यापेसिटी त फरक पर्छ नि. अनि यो कसरी अट्याच कसरी केबाट जोइन गरेको हुन्छ कि डाइरेक्टली कन्ट्याक्ट हुन्छ कि के डाइरेक्ट वाटरले गएर त्यसको आउने त्यो जुन फ्लो भएर आउँछ हिट त्योसँग इन्काउन्टर गर्छ कि कस्तो गर्छ? यसमा चाहिँ अब ड्राई यो के भन्छ यो वेट टाइपकै भनौँ न होइन. वेट टाइपको भयो भने यो चाहिँ के हुने भयो हाम्रो यो सिलिन्डर लाइनर हुने भयो. यो सिलिन्डर लाइनर भयो जब यहाँ कम्बसन हुन्छ नि सिलिन्डरभित्र कम्बसन भएपछि यो सिलिन्डर लाइनर तातिन्छ. तातिन्छ है तातिँदैन? तातिन्छ है. तातिएपछि त यो सिलिन्डरसँग त यहाँ कुलाइन्ट त कन्ट्याक्ट छ नि डाइरेक्ट कन्ट्याक्ट छ नि होइन. हजुर हजुर. फेरि पावर स्ट्रोकमा त्योभन्दा बढी तात्छ सर. पावर स्ट्रोकमा सबैभन्दा बढी तार्छ सबभन्दा बढी तार्छ. त्यही बढी तातेको बेलामा त हिट ट्रान्सफर बढी हुन्छ नि होइन. हिट ट्रान्सफर हुने भनेको के हो त एउटा जति बढी हिट भयो अर्को चाहिँ जति चिसो भयो त्यति नै छिटो हिट ट्रान्सफर हुन्छ नि होइन. हो टेम्परेचर सेम छ भने त हिट ट्रान्सफर हुन्छ हुँदैन नि. यदि अब सिलिन्डरको टेम्परेचर र वाटरको टेम्परेचर सेम छ भने हिट ट्रान्सफर हुन्छ कि हुँदैन? वाटरको टेम्परेचर र यदि सिलिन्डरको टेम्परेचर सेम छ भने हिट ट्रान्सफर हुँदैन किनभने सेम टेम्परेचरमा कहिले पनि हिट ट्रान्सफर हुँदैन होइन. हिट ट्रान्सफर हुनलाई के गर्नु हुनु पर्यो त टेम्परेचर डिफ्रेन्स हुनु पर्यो. जति टेम्परेचर डिफ्रेन्स भयो त्यति इजिली हिट ट्रान्सफर हुन्छ. त्यही भएर चाहिँ यो सिलिन्डर लाइनर जब कम्बसन हुन्छ कम्बसन भइसकेपछि के हुन्छ त सिलिन्डर लाइनर तातिन्छ. सिलिन्डर लाइनर एकदम हट हुन्छ होइन एकदम तातो हुन्छ. त्यो तातोपना केमा सर्नु पर्यो त यो कुलाइन्टमा सर्नु पर्यो है. कुलाइन्टमा सरिसकेपछि अनि बल्ल इन्जिन चिसो हुने हो नि होइन. त अब त्यो कम्बसनले गर्दाखेरि इन्जिनै सिज हुन्छ. यदि हामीले कुलाइन्ट प्रयोग नगर्ने हो भने यो इन्जिन तुरन्तै सिज हुन्छ 10-15 मिनटभित्रमै सिज हुन्छ. किनभने 25-35% त हिट त यो कुलाइन्टले नै चिस्या कुलिङ सिस्टमले नै चिस्याउँछ भनेर हिजो हामीले पढ्यो होइन. एउटा कुलिङ सिस्टमको एउटा देखाइदिउँ म हेरौँ एउटा
एउटा मुभी हेर हैन अर्को स्क्रिन आयो जस्तो छ यहाँ यो अफ गर्नुपर्छ कि अर्को हेर्नलाई हो सर यो अर्को हेर्नलाई यता अफ गर्नुपर्छ या पहिलाको ह त्यसलाई मिनिमाइज गर्नु मिनिमाइज गर्नु न पर्दैन सर मिनिमाइज गर्नु न त्यसलाई एकैछिन है कुलिङ सिस्टमको कता लाग्यो एउटा कुलिङ सिस्टमको थियो एउटा युट्युबबाट लाउनुभयो हुन्छ नि सर नत्र युट्युबमा होला नि युट्युबबाट जानु पर्ला छ यहाँ एउटा यहाँ साउन्ड आउँदैन फेरि अर्कोबाट है हजुर सर युट्युबबाट गयो भने आउँछ युट्युबमा युट्युबबाट आउँछ ठिकै छ त्यो सिस्टम पछि हेरौँला हामी होइन अहिलेको चाहिँ तपाईँहरूले बुझ्नुभयो कि भएन सर त्यो एउटा त्यो ग्यास मेरो हल्का प्रब्लम हो सर मेरो त्यो जुन हामीले जुन ग्यास युज गर्छ नि एसिटोन के भन्नुभयो नि हजुरले हजुर त्यसले चाहिँ वाटरको थर्मल क्यापेसिटी यो यस्तो हो थर्मोस्टेटको त हामीले पढ्नै पाइन्छ हो यस्तो हो थर्मोस्टेट बल्ब भनेको देखिरहनु भएको छ थर्मोस्टेट बल्ब यही हो थर्मोस्टेट बल्ब भनेको अनि यहाँ यो माथि जाँदाखेरि यता खुल्ला हुन्छ आफ्नो सिट छोड्छ होइन तल चाहिँ तलको बाइपास बल्ब खुल्छ अनि यहाँ माथिको चाहिँ अन हुने यो चाहिँ भिलोज टाइपको त यहाँ देखाएको छैन यहाँ यहाँ हेर्नुहोस् त एउटा यो क्लोज पोजिसन भयो यताको देखिँदैन होला है पोइन्टर चाहिँ युज गरौँ यो क्लोज पोजिसन भयो क्लोज पोजिसन थर्मोस्टेट बल्ब यो ओपन पोजिसन थर्मोस्टेट बल्ब याद गर्नुभयो यो चाहिँ हिट सेन्सिटिभ हुन्छ जस्तै अब यो वाक्सबाट बनेको छ भने यो जस्तै यो छ नि यहाँ वाक्स यहाँभित्र वाक्स राखेको छ भने जब त्यो यो तातो पानीसँग सम्पर्क आउँछ त्यसपछि वाक्स के हुन्छ त एक्सपान्ड हुन्छ नि होइन पहिला ऊ पग्लिन्छ त्यसपछि त्यो एक्सपान्ड हुन्छ एक्सपान्ड भइसकेपछि अनि यो बल्बलाई चाहिँ यो माथि उठाउँछ कि यो जुन बल्ब छ त्यसलाई चाहिँ माथि उठाउने अनि कुनै कुनै चाहिँ भिलोज टाइपको चाहिँ हुन्छ यसमा भिलोज टाइपको चाहिँ देखाएको छैन है त्यसो छ भने म पछि भिलोज टाइपको पनि अर्को क्लासमा भिलोज टाइपको पनि देखाइदिन्छु कसरी खुल्छ भनेर है हुन्छ सर अब कन्टिन्यू गरौँ सर थ्याङ्क यू सर यो चाहिँ यो ओपन पोजिसन यो क्लोज पोजिसन भयो यताको ओपन पोजिसन भयो यो चाहिँ हिट सेन्सिटिभ भयो जबसम्म हिट अपरेटिङ टेम्परेचर पुग्दैन या अपरेटिङ टेम्परेचर नपुगेसम्म यो क्लोज पोजिसनमै रहने जब कुलायनको टेम्परेचर
अपरेटिङ टेम्परेचरमा पुग्छ अनि बल्ल खुल्ने अथवा 85 डिग्री सेन्टिग्रेड हुनसक्छ, कुनै कुनै 90 डिग्री सेन्टिग्रेड पनि हुनसक्छ, त्यति पुगेपछि यो बल्ल खुल्छ यहाँ। अब हामी चाहिँ रेडिएटरमा जाँदैछौँ। रेडिएटर भनेको हिट एक्सचेन्जर हो, जहाँबाट चाहिँ हिट रेडिएटरको हिट अथवा रेडिएटरमा भएको कोलायनको हिट एयरमा डिसिपेट गर्ने काम चाहिँ रेडिएटरले गर्छ। त्यही भएर हिट डिसिपेट गर्ने अथवा हिट एक्सचेन्जर गर्ने भएर हामीले त्यसलाई नि रेडिएटरलाई पनि हिट एक्सचेन्जर हामी भन्छौँ है। पहिला चाहिँ के हुन्छ त, रेडिएटरको त्यो कोलायनको हिट फिन्समा फ्लो फिन्समा ट्रान्सफर हुन्छ, यो फिन्सहरू भयो फिन्समा ट्रान्सफर हुन्छ अनि फिन्सबाट एटमोस्फेरिक एयरमा हिट ट्रान्सफर हुन्छ, त्यसरी चाहिँ कुल हुन्छ। त्यसपछि यो अब रेडिएटरलाई हामी यो फ्लोको हिसाबले रेडिएटरलाई हामी दुई किसिममा विभाजन गर्न सक्छौँ, एउटा क्रस फ्लो र अर्को डाउन फ्लो रेडिएटर भन्छौँ हामी। यहाँ हामी पिक्चरमा यहाँ देख्न सक्छौँ, यो चाहिँ क्रस फ्लो टाइप रेडिएटर हो। क्रस फ्लो टाइपमा यताबाट इन हुन्छ, यहाँ इन यताबाट भयो अथवा इन्जिनबाट आएको पानी यहाँबाट पस्छ अनि त्यसपछि यो होरिजेन्टली कोलाइन ट्रान्सफर हुन्छ अथवा ट्राभल गर्छ अनि त्यसपछि यसरी डाउन भएर यो इन्जिनतिर आउटलेटबाट इन्जिनतिर जान्छ। भने मतलब यो होरिजेन्टल फ्लो भयो फ्लोलाई हामी यो क्रस फ्लो टाइप रेडिएटर भन्छौँ। यसमा ट्युबहरू हुन्छ, यो चाहिँ ट्याङ्क भयो, यो दुइटा ट्याङ्क भयो, त्यसपछि यहाँ ट्युबहरू हुन्छ, यहाँ ट्युब हुन्छ, ट्युबमा पनि फिन्स हुन्छ। फेरि ट्युब मात्रै भएर पुग्दैन, ट्युबमा पनि डिफ्रेन्ट टाइपको फिन्सहरू हुन्छ। त्यो फिन्स मार्फत पहिला ट्युबमा चाहिँ कुलाइन फ्लो हुन्छ, कुलाइन फ्लो भएपछि ट्युब तार्छ अनि ट्युब तातिसकेपछि फिन्सहरू पनि तार्छ। फिन्स तातेपछि फिन्स चाहिँ इयरसँग कन्ट्याक्टमा हुने भएर अनि इयरले फिन्समा भएको हिटलाई एब्जर्ब गरेर लग्छ अथवा नै हिट ट्रान्सफर हुन्छ। यता हाई प्रेसर कुलाइन यता हुने भयो, लो प्रेसरको कुलाइन यता हुने भयो है। यता चिसो भइसक्छ, यता तातो कुलाइन भयो, यतातिर चिसो कुलाइन हुन्छ। त्यो कुलिङ गर्ने मुख्य काम चाहिँ यो कोरले गर्ने गर्छ। अर्को चाहिँ यो भर्टिकल फ्लो पनि भन्छ अथवा डाउन फ्लो पनि भन्छ। यो माथि चाहिँ कुलाइन माथि जान्छ, अप्पर ट्याङ्कमा जान्छ अनि अप्पर ट्याङ्कबाट यो कोर हुँदै अथवा यो ट्युब हुँदै तल लोयर ट्याङ्कमा झर्छ। यसरी अप्पर ट्याङ्कबाट कोर हुँदै लोयर ट्याङ्कमा झर्दाखेरि हिट ट्रान्सफर भइसक्छ र कोलाइन चिसो भइसक्छ। यहाँ कोलाइन माथि चाहिँ तातो हुने भयो, तल चिसो भइसक्छ। यहाँ पनि रेडिएटरले हिट एक्सचेन्जरको काम गर्छ। अब रेडिएटर मुख्य कम्पोनेन्ट्स हामीले यहाँ भने यहाँ लेखेको छ, मुख्य कम्पोनेन्ट्समा त्यही हो। एउटा चाहिँ यो अप्पर ट्याङ्क भयो, तलको लोवर ट्याङ्क भयो, अप्पर ट्याङ्कमा एउटा फिलर क्याप हुन्छ, फिलर क्याप यो माथिको फिलर क्याप भयो, यो कोलाइन फिलिङ गर्नको लागि आवश्यक छ। त्यसपछि यो क्यापमा एउटा पाइपबाट होस् पाइपबाट यो ओभरफ्लो ट्याङ्क अथवा रिजर्भायर स्मल रिजर्भायर हुन्छ, त्यसमा पनि कोलाइन चाहिँ राखेको हुन्छ। र यसमा यदि प्रेसर बढी भएको छ भने प्रेसर बढी भएको बेलामा यहाँ त कोलाइन यो फिलर क्याप हुँदै रिजर्भायरमा जान्छ। यदि यहाँ अब रेडिएटरभित्र प्रेसर लो छ भने अनि यहाँ भ्याकुम क्रिएट हुन्छ, भ्याकुम क्रिएट भइसकेपछि यहाँ भ्याकुम भल्भबाट यो रिजर्भायरमा सानो रिजर्भायरमा भएको अथवा ओभरफ्लो ट्याङ्कमा भएको कुलाइन फेरि तानेर रेडिएटरभित्र पस्छ। अनि अर्को यता यहाँ तल्लो भागमा यहाँ ड्रेनेज पनि एउटा राखेको छ, यदि चाहिँ रेडिएटरभित्रको कुलाइन अथवा वाटर चाहिँ फाल्नु पऱ्यो भने यो ड्रेनेजबाट फाल्न सकिन्छ। अनि यो बिचको कोरहरू देखाएको भयो, कुनै सेलुलर कोरहरू पनि हुन्छ, कुनै ट्युबुलर टाइपको पनि हुन्छ। यो सेलुलर टाइपको देखाएको छ, यहाँ ट्युबुलर टाइपको कोरहरू पनि हुन्छ। ट्युबुलर टाइपमा पनि अब विभिन्न तरिकाले यो फिन्सहरू राखेको हुन्छ कुलिङ क्यापेसिटी बढाउनको लागि। र यो इन्जिनमा अब कहिलेकाहीँ यो पानी अथवा चाहिँ कुलाइन नराम्रो भएर अथवा पानी मात्रै राख्दाखेरि यहाँ अब रस्ट हुने, कोरोजन हुने अथवा स्केलिङ हुने भएर यो ब्लक हुनसक्छ। ब्लक भयो भने कि चाहिँ खोल्नु पऱ्यो, यो ट्युबहरू खोल्नु पऱ्यो, होइन भने नयाँ रिप्लेस गर्नुपर्छ। अनि रेडिएटरको मुख्य कम्पोनेन्ट्सहरूमा यो अप्पर ट्याङ्कमा बिचको कोर, तलको लोयर ट्याङ्क भयो, लोयर ट्याङ्कमा एउटा आउटलेट पोर्ट हुन्छ भने अर्को यहाँ ड्रेनेज हुन्छ, र माथिल्लो अप्पर ट्याङ्कमा यो फिलर क्याप हुन्छ, यो नेक भयो, यो फिलर क्याप भयो, फिलर क्यापमा पनि यसरी पाइप राखेर एउटा ओभरफ्लो ट्याङ्क राखेको हुन्छ।
र क्यापको बारेमा हामी पछि पढौँला. तर क्यापमा पनि दुईवटा बल हुन्छ, एउटा चाहिँ प्रेसर बल हुन्छ, अर्को चाहिँ भ्याकुम बल हुन्छ. प्रेसर बलले जब प्रेसर रेडिएटरमा प्रेसर बढी हुन्छ त्यो बेलामा यो बल खोलेर पानी चाहिँ कुलान यहाँ भित्र रेडिएटरको कुलान ओर्फो ट्याङ्कमा पठाउँछ. र यदि अब चिसो अवस्थामा यहाँ भ्याकुम क्रिएट भयो, रेडिएटरमा भ्याकुम क्रिएट भयो भने यताको यो भ्याकुम बल खुल्छ. भ्याकुम बल खुलेर ओभरफ्लो ट्याङ्कमा भएको फ्लुड अथवा कुलान्ट फेरि रेडिएटरभित्र पस्छ. यसरी चाहिँ कुलान्ट मेन्टेन गर्ने काम चाहिँ हुन्छ रेडिएटरमा. र रेडिएटरले चाहिँ हिट एक्सचेन्जरको काम गर्छ भनेर अघि हामीले भनिसकेका छौँ होइन. अर्को चाहिँ अब रेडिएटर एउटा आफै पनि कुलान्टको रिजर्भर हो. यसमा पनि अब रेडिएटरको कम्पोनेन्ट्सहरू देखाएको भयो. यो इनलेट ट्याङ्क, इनलेट ट्याङ्क यो भयो, यो होरिजेन्टल फ्लो टाइपमा अथवा क्रस फ्लो टाइपमा यो ट्याङ्कलाई इनलेट ट्याङ्क भन्छ. किनभने यहाँबाट इन हुने भयो, यता ग्यासकेट राखेको भयो, दुइटाको बिचमा कुलान्ट लिकेज नहोस् भनेर ग्यासकेट राखेको छ यो इनलेट ट्याङ्क र रेडिएटर कोरको बिचमा. अनि त्यसपछि यहाँ पनि ओरिङ अथवा ग्यासकेट राखेको हुन्छ. यो यदि अब कुनै कुनैमा आइल कुलर पनि हुन्छ, आइल कुलर छ भने यसमा आइल कुलर पनि यसरी फिट गरेको हुन्छ. अनि यताको यो आउटलेट ट्याङ्क भयो, आउटलेट ट्याङ्कबाट इन्जिनको लागि यता इन हुन्छ यतातिर. टाइम भयो है ल. त्यसो भए चाहिँ हाम्रो यो अब त्यो अस्तिको त्यो 12 बजेको छ नि, 11 या हजुर यसो सेटिङ त्यो हाम्रो 11:55 क्लास चाहिँ रेगुलर हुन्छ है. अस्ति मैले त्यो हटाएको मिलेन कि के हो? हजुर सर, हुन्छ सर. खोइ हाजिरको हाजिरकोबाट देखायो फेरि यो. हाजिरको यताबाट जानुपर्ने है, यहाँ भएछ नि है एकैछिन.